नमस्कार, बैंकिङ खबर नेपालमा तपाईँलाई स्वागत छ। आज हामी नगद रहित अर्थव्यवस्था क्लास क्यासलेस इकोनोमीको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। नेपालमा यसको प्रयोग र यसका माध्यमहरू के रहेका छन् भनेर जानकारी दिन उपस्थित भएका छौँ। हाम्रो च्यानलमा विगतमा प्रस्तुत गरेका भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। तपाईँ लोकसेवाले लिने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विशेष गरेर राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क आदिको परीक्षाको तयारी गर्दै हुनुहुन्छ र परीक्षा दिँदै हुनुहुन्छ भने एकपटक हामीले विगतमा प्रस्तुत गरेका भिडियोहरू अवश्य पनि हेर्नुहोला। तपाईँलाई धेरै नै उपयोगी हुनेछन्। हामी विशेष गरेर हाम्रो प्रमुख मान्यता भनेको पनि तपाईँलाई तपाईँको परीक्षामा सहयोग गर्ने नै भएको कारणले गर्दा पनि तपाईँलाई कुनै विषयमा जानकारी लिनु छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई भिडियो बनाएर प्रस्तुत गर्नेछौँ तपाईँको कमेन्टको आधारमा। नगदरहित अर्थव्यवस्था भनेको के हो? नगदरहित अर्थव्यवस्था भन्नाले वस्तु तथा सेवाको खरिद बिक्री गर्दा रकमको कारोबार विद्युतीय माध्यमबाट गरिन्छ अथवा अनलाइन भुक्तानी गरिन्छ अथवा भौतिक मुद्राको उपस्थिति हुँदैन। सम्पूर्ण कारोबारहरू चाहिँ अनलाइन माध्यमबाट गरिन्छ भने त्यस्तो अर्थव्यवस्थालाई चाहिँ नगदरहित अर्थव्यवस्था अर्थतन्त्र भनिन्छ। होइन, विशेष गरेर हामी पछिल्लो अवस्थामा चाहिँ मोबाइल ब्याङ्किङ, एटिएम, इन्टरनेट ब्याङ्किङको आदिको वृहत रूपमा प्रयोग बढ्दै गएको अवस्था छ र क्यासलेस इकोनोमी भनेको पनि भौतिक जुन हामी मुद्रा क्यास लिएर हामी साफ सब्जी किन्न जान्छौँ, सामानहरू किन्न जान्छौँ, त्यसको मात्रालाई न्यून गर्ने, त्यसको मात्रालाई हटाउने र विद्युतीय माध्यम अनलाइन माध्यमहरूलाई प्रयोग गर्नु नै क्यासलेस इकोनोमी भनेर भनिन्छ। अब यहाँ हामीले प्रडक्टहरू प्रस्तुत गरेका छौँ। यहाँ प्रडक्टहरू तपाईँ हेर्न सक्नुहुन्छ। अनलाइन ब्याङ्किङका प्रडक्टहरू यहाँ प्रस्तुत गरिएको छ। अनलाइन कारोबारका माध्यमहरू के रहेका छन् त, प्रडक्टहरू के रहेका छन् त भनेर हामीले उल्लेख गरेका छौँ। डेबिट कार्ड र क्रेडिट कार्ड तपाईँले प्रयोग गर्दै आउनुभएको छ होला। मोबाइल ब्याङ्किङ तपाईँ प्रयोग गर्दै हुनुहुन्छ होला। आफ्नो मोबाइलबाट गर्ने ब्याङ्किङ सेवा, इन्टरनेट ब्याङ्किङ, मोबाइल वालेटहरू, चेक ड्राफ्ट, पोस्ट मेसिन तथा अनलाइन कारोबार गर्न मान्यता प्राप्त विभिन्न एप्सहरू जस्तै सेवाहरू भयो, फोनपेहरू, विभिन्न एप्सहरू नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर चाहिँ कारोबार गर्दै आइरहेका एप्सहरू रहेका छन्। तिनीहरू पनि अनलाइन कारोबारका माध्यमहरू हुन् र यी माध्यमबाट चाहिँ क्यासलेस इकोनोमीको लागि सहयोग गर्ने प्रडक्टहरूको रूपमा विकास भएका प्रडक्टहरू हुन्। नेपालमा यसको प्रयोग कस्तो रहेको छ त भनेर उल्लेख गरिएको छ। एउटा सानो मौद्रिक नीति 2077 अनुसार चाहिँ 75 चैत्र मसान्तको तथ्याङ्क उल्लेख गरिएको थियो। तपाईँ पनि हेर्न सक्नुहुन्छ मौद्रिक नीति 77 होइन। त्यो अनुसार चाहिँ एटिएम मेसिनको सङ्ख्या 3188 रहेको छ भने मोबाइल ब्याङ्किङका ग्राहकको सङ्ख्या 70 लाख रहेको छ। इन्टरनेट ब्याङ्किङ ग्राहकको सङ्ख्या 8,93,000 रहेको छ भने डेबिट कार्डको सङ्ख्या भनेको 62,81,000 चाहिँ अहिले चलन चल्तीमा रहेका छन्। क्रेडिट कार्डको सङ्ख्या 1,13,000 रहेको छ। पस मेसिनको प्रयोग भने एकदम न्यून मात्रामा ठुल्ठुला सपिङ मलहरूमा मात्रै हुँदै आइरहेको हामी देख्न सक्छौँ। केही होटलहरूमा, केही सपिङ सेन्टरहरूमा प्रयोग हुँदै आइरहेको हामी देख्न सक्छौँ। नगदरहित ब्याङ्किङका फाइदाहरू उल्लेख गरिएको छ। नगदरहित ब्याङ्किङको धेरै फाइदाहरू रहेका छन्। समयको बचत गर्छ, देशको वर्षेनी ठुलो धनराशि नोट छपाईमा खर्च नै गर्छ होइन, नोट छपाईको लागत पनि घटाउन सक्छ जसले गर्दा चाहिँ नेपालको जुन नेपालको मुद्रा चाहिँ विदेशी नै हुन्छ नोट छपाईमा, त्यो पनि कम हुन्छ। ब्याङ्कहरूमा लाइन बस्ने झन्झटबाट जोगिन सकिन्छ। आर्थिक कारोबारहरूमा पारदर्शिता ल्याउन सकिन्छ। नगद चोरी हुने, च्यातिने तथा हराउने जोखिम कम गर्न सकिन्छ। फजुल खर्च हुनबाट जोगिन्छ। देशको अर्थतन्त्रलाई मजबुत बनाउनलाई सहयोग गर्छ नगदरहित ब्याङ्किङले। एउटा एकदमै महत्त्वपूर्ण फाइदा भनेको तपाईँले 24 घन्टा ब्याङ्किङ सेवा प्रयोग गर्न पनि सक्नुहुन्छ। यो एकदमै ठुलो फाइदा हो किनभने ब्याङ्क भनेको तपाईँको 10-4, 10-5 भन्दा नखुल्ने अवस्था हुन्छ भनेदेखि तपाईँको अनलाइन ब्याङ्किङको माध्यमबाट तपाईँले 24 घन्टा ब्याङ्किङ सेवाहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि नगदरहित ब्याङ्किङको सबैभन्दा ठुलो फाइदाको रूपमा रहेको छ। अब प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, विशेष गरेर तपाईँको पासवर्ड, पिन अनलाइन माध्यमबाट कारोबार गर्दाखेरि अनिवार्य रूपमा प्रयोग गरिन्छ। जस्तै एटिएममा पनि पासवर्ड हुने गर्दछ, पिनकोड हुने गर्दछ, तपाईँको युजर आइडी पासवर्ड हुने गर्दछ। तपाईँको मोबाइल ब्याङ्किङमा, इन्टरनेट ब्याङ्किङमा यिनीहरूको एकदमै सावधानीपूर्वक अपनाउनु पर्ने हुन्छ। पछिल्लो अवस्थामा प्रविधिको विकाससँगै जोखिम पनि अत्याधिक बढ्दै गएको हामी देख्न सक्छौँ पछिल्लो अवस्थामा। त्यो कारणले गर्दाखेरि पनि धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। यहाँ हामीले उल्लेख गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। नेपालमा देखिएका समस्याहरू के रहेका छन् त भनेर यहाँ उल्लेख गरिएको छ। इन्टरनेट ब्याङ्किङको एकदमै पहुँच एकदम न्यून रहेको छ। इन्टरनेटको गति एकदमै न्यून रहेको छ। कति चाहिँ डिफल्ट हुने सम्भावना पनि धेरै रहेको छ। 2-3 मोबाइल ब्याङ्किङबाट हामीले म्यासेज पठाउँदा पनि म्यासेजबाट गर्दा अथवा मोबाइल ब्याङ्किङ युज गर्दाखेरि पनि 2-3 प्रयोग
चाहिँ हामी गर्दा पनि नजाने रकम ट्रान्सफर गर्दा पनि नहुने समस्याबाट हामी अहिले पनि झेलिरहेका छौँ। वित्तीय साक्षरता एकदमै न्यून रहेको छ। मोबाइल चलाउन जान्ने अथवा मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्ने बुझ्ने जनसङ्ख्या पनि एकदमै न्यून रहेको छ। असुरक्षित हुने डर पनि धेरै रहेको छ। ब्याङ्किङ बानीको विकास नहुनु पनि अर्को ठुलो समस्याको रूपमा रहेको छ। सरकारी तवरबाट पनि पर्याप्त प्रयासहरू नहुनु अर्को समस्याको रूपमा रहेको छ भने साइबर क्राइमका घटनाहरू बढ्नु पनि अर्को समस्याको रूपमा रहेको छ। बलियो कानुन नहुनु, अनलाइन कारोबारहरू सम्बन्धी गुनासो सुनवाई सन्तोषजनक नहुनु पनि नेपालमा देखिएका प्रमुख समस्याको रूपमा रहेको छ। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो? तपाईँलाई आज हामीले क्यासलेस ब्याङ्किङ नगदरहित अर्थतन्त्रको विषयमा जानकारी दिउँ, नेपालमा यसको प्रयोग यसका प्रोडक्टहरूको विषयमा जानकारी दिउँ। तपाईँलाई कुनै विषयमा जानकारी दिनु लिनु छ भने हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। कमेन्ट गर्न